को विषय में हामी अलिकति क्लियर हुन्छौ है। यहाँ निर परमेश्वर को वचन ने सानो सानो सियाल को विषय में कुरा गर्छ। के को विषय में? सानो सानो सियाल। यो पुरानो अनुवाद में सियालहरुको कुरा गरेको थियो। यहाँ निर भन्छ कोमल अंगुरहरु फलेका छन् तर यी फलहरुलाई फलहरुलाई के गरिरहेको छ भने सियालहरुले नाश गरिरहेको छ। के गरेको छ अरे? नाश गरिरहेको छ अरे है। पढ्नुस् श्रेष्ठ गीत 2:15 पढ्नुस् ल। हाम्रा निम्ति ती सियालहरु ती साना सियालहरु पक्रिदेऊ जसले दाँतका बोटहरु बिगार्छन्। हाम्रा दाँतका बोटहरुमा कोमल अंगुरहरु लागेका छन्। हाम्रो दाजु कहाँ जानु? म यता प्रार्थना गर्ने बेला दाजु कता निक्लिनुभएको छ हेर्नुहोस् त। एकचोटि दाजुलाई यहाँ त बोलाउनुहोस्। भाइ साहब एकछिन दाजुलाई भित्र बोलाउनु पर्यो ल। अब थोरै छ समय भन्नु पर्यो। यहाँनिर सानो सानो स्यालको विषयमा बताइएको छ। एकछिन गएर बोलाउनु सक्नुहुन्छ भाइ साहब। अनि यो विषयमा हामीले योभन्दा पहिला पनि हेरेका थियौँ तर त्यतिखेर फरक वचन थियो। अहिले चाहिँ फरक वचन भइरहेको छ है। त्यतिखेरका वचनहरूलाई हेर्ने भनेपछि कठोर वचन थिएन अथवा यो खराब समाचार थिएन। आज चाहिँ तपाईँ अनि मेरा निम्ति सबैका निम्ति खराब समाचार आएको छ है। यस्तो खराब समाचार आएको छ यहाँनिर। यहाँनिर परमेश्वरको वचनले भन्छ कि तिमीहरूको कारणले के भन्छ? तिमीहरूको कारणले मेरो नामको निन्दा भएको छ। कसको कारण रहेछ? तिमीहरूको कारणले। किन त भन्दाखेरि हाम्रो बिचमा साना साना सियालहरू लुकिबसेका छन्। साना साना सियालहरू लुकिबसेका छन्। हामी ठुला ठुला सियालहरू हामीसँग छैनन्। ठुला सियालहरू भनेको बाइबलले व्यभिचार, हत्या, हिंसा, चोरी, डकैती यिनी भनेका जुवा तास लगायत यी कुराहरू ठुला स्यालहरू। तर हाम्रो जीवनमा जब साना साना स्यालहरू आउँछन् त्यो हाम्रो जीवनको स्यालहरू के हो? रिस, कुरा काट्नु, शरीरलाई अशुद्ध बनाउनु, हाम्रा नशालु पदार्थहरू कति छन् हाम्रो जीवनमा? कति रक्सी खानु, कति चुरोट खानु, सुर्ती खानु, विभिन्न प्रकारका कुराहरू यिनी भनेका के हुन्? साना साना स्यालहरू। यी साना साना स्यालहरूले के काम गर्छ थाहा छ? ठुला स्यालहरूलाई मान्छेले ठुला स्यालहरूलाई कब्जा गर्नको निम्ति मार्नको निम्ति विभिन्न किसिमका उपायहरू राख्न सक्छ। तर साना स्यालहरूलाई मान्छेले राख्न सक्दैन। किन थाहा छ? तपाईँ ती साना नानीहरूलाई हेर्नुहोस्। साना बच्चा चाहे बाघकै बच्चा किन नहोस् त्यो बच्चा भयो भने मान्छेलाई माया जागेर आउँछ, माया पलाएर आउँछ। अनि त्यो बच्चालाई के गर्छ? मान्छेले खेलाउन सुरु गर्छ तर मार्न सुरु गर्दैन। बुझ्नुभयो? मान्छेले एउटा चिजको बच्चा मात्रै हो जसले देख्न बित्तिकै त्यसलाई मारिहाल्छ, त्यो हो साँप। बुझ्नुभयो? साँपको बच्चालाई मान्छेले देख्यो भने त्यसलाई खेलाउन लाग्दैन, त्यसलाई मारिहाल्छ। कारण किन त भन्दाखेरि यहाँनिर परमेश्वरको वचनले मानिसको सन्तान, आइमाईको सन्तान, स्त्रीको सन्तान र साँपको सन्तानको बिचमा के हालिदिनु भयो? दुश्मनी हालिदिनु भयो। त्यो दुश्मनी हालेको कारणले गर्दाखेरि मान्छेले साँपको बच्चालाई खेलाउन लाग्दैन। साँपको बच्चालाई जहाँ भेटायो त्यहाँ मार्न उसको इच्छा हुन्छ। हामी पाउँछौँ है 19 अध्यायमा होला त्यो, मेरो ख्यालसँग 2 Samuel 19 अध्यायमा त्यो कुरा होला। आउनुहोस् त 2 Samuel 19 अध्यायको कति पद छ है? 19 अध्यायको 19 अध्यायको 7 पद रहेछ ल। अब उठ्नुहोस्, बाहिर जानुहोस्, आफ्ना नोकरहरूसँग हृदयलाई छुने गरी बोल्नुहोस्, म परमप्रभुको कसम खाएर भन्छु। यति नै गर्नुहोस्, हृदयलाई छुने गरी बोल्नुहोस्। हरेकको हृदय छोएको हुनुपर्छ यदि परमेश्वरको वचन हो भने। एउटाको हृदय यहाँ भएका हरेकको वचनहरू छोएको हुनुपर्छ।
यदि परमेश्वरको वचन नआएर मेरो व्यक्तिगत तर्फले मैले बोलेको छु भने कसैको निम्ति मात्रै हुन्छ, एकजना व्यक्तिको निम्ति मात्रै हुन सक्छ। बुझ्नुभयो? यदि परमेश्वर मसँग बोल्नुभएको, मद्वारा बोल्नुभएको भने प्रत्येकजनाको हृदय छुन्छ। कहीँ न कहीँ मान्छेको मेरो यो गल्ती रहेछ, म यहाँनिर छुटेको रहेछु भन्ने हरेक मान्छेलाई यो कुरा लाग्छ है। अब यो आउनुहोस् हामी हाम्रो पाठमा यहाँनिर हेर्छौँ, हामी अयुबको पत्री पुस्तकमा आउँछौँ है। अयुबको पुस्तक हामी पहिला सुरुमा पढ्छौँ, एक अध्यायको अयुब एक अध्यायको हामी पढ्छौँ पाँच पदलाई पढ्छौँ ल। अनि यस्तो हुन्थ्यो उनीहरूका भोजनका दिनहरू एक चक्कर लगाइसकेपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाइ पठाउँथे, उनीहरूलाई पवित्र गर्थे, एका बिहानै उठेर तिनीहरूको सबैको सङ्ख्या अनुसार होम बलिहरू चढाउँथे, किनकि अयुबले भन्ने गर्थे सायद मेरा छोराहरूले पाप गरे होलान्, आफ्ना हृदयमा परमेश्वरलाई सराबेको होलान्। अयुबले सधैँ यस्तै गर्थे। अयुबले यहाँनिर केही गल्ती कुरा गरेको भेटाउनुहुन्छ? भेटाउनुहुन्छ यहाँनिर अयुबले यहाँ केही गल्ती कुरा गरेको भेटाउनुहुन्छ? भेटाउनुहुन्छ यो पदमा अयुबले केही गल्ती कुरा गरेको कसैले भेटाउनुभयो? भेटाउनुभयो कि नै भन्नुहोस् त, भेटाउनुभयो? कहिले भेटाउनुभयो भन्नुहोस् त, एउटा कुरा जहिले भेटाउनुभयो भन्नुहोस् त, के भेटाउनुभयो? सायद भेटाउनुभयो, सायद भन्ने कुरा भेटाउनुभयो। अरू कसैले? अयुबले यहाँनिर केही गल्ती गरेको जस्तो देखिन्छ? केही पनि देखिँदैन। परमेश्वरका निम्ति उनले होम बलि चढाएको कुरा देखिन्छ हो, तर अयुबसँग यहाँ ठुलो गल्ती देखिएको छैन। उसँग एउटा सानो सियाल चाहिँ निम्तिएको छ। त यहाँनिर उसले के कुरा गरेको छ थाहा छ? उसले यो कुरा गरेको छ, गल्ती गरेको छ, उसले मेरा छोराछोरीहरूले परमेश्वरलाई सरापे होला, परमेश्वरको विरुद्धमा पाप गरे होला। तर उसले कहिले पनि यो कुरा बुझेन कि मैले परमेश्वरलाई सरापे होला, परमेश्वरको विरुद्धमा मैले गल्ती गरेँ होला भन्ने कुरा। यो कुराले यो मान्छेले कहिले बुझ्यो? बुझेन। यसको गल्ती के रहेछ यहाँनिर? यो मान्छेले आफ्ना छोराछोरीहरूले त गल्ती गरे होलान्, पाप गरी पठाए होलान्, तर मैले चाहिँ कहिले पनि पाप गरेको छैन भन्ने योसँग एउटा घमण्ड रहेछ। बुझ्नुभयो? यसको गल्ती के रहेछ? के रहेछ? अलि ठुलो स्वरले भन्नुहोस् न, मैले सुन्दै सुनेन। म दाजुको जस्तै छु आज, म पनि भन्नुहोस् त। उसले घमण्ड गरेको रहेछ। के घमण्ड गरेको रहेछ उसले? थाहा छ, घमण्ड त गर्यो, तर के घमण्ड गर्यो? म धर्मी छु, मैले पाप गरेको छैन, म पापी होइन भन्ने घमण्ड रहेछ। उसँग के लुकेको रहेछ? सानो स्याल, घमण्डको स्याल लुकेको। छाउको पुत्ला, त्यही भएर भनेको मैले दसचोटि भित्र बाहिर गर्नु हुँदैन, त्यो परमेश्वरले देखाइहाल्नु भयो अहिले तत्कालै। यो काम नगर भनेर मैले कतिचोटि भनिसकेँ होइन? त्यो भएर यहाँनिर उसँग एउटा स्याल रहेछ। कस्तो स्याल रहेछ त भन्दा, भित्र लुकेको सानो स्याल, म चाहिँ घमण्डी छैन अथवा म चाहिँ अधर्मी छैन भन्ने घमण्ड रहेछ। यो मान्छेले तीनजना प्रभुको दासहरूलाई घायल पारेको छ। म घमण्डी, म चाहिँ अधर्मी छँदै छैन, म चाहिँ अधर्मी छँदै छैन, म चाहिँ अधर्मी छँदै छैन भन्दा भन्दै भन्दा भन्दै त्यो मान्छे कहाँ पुगिसकेको छ थाहा छ? परमेश्वर भन्दा धर्मी छु भन्नेतिर पुगिसकेको। बुझ्नुभयो? कहाँ पुगेछ? कहाँ पुगेछ? परमेश्वर भन्दा पनि म धनी छु भन्ने कुरा आफूलाई यो मान्छेले खड्याएको छ। आउनुहोस् यहाँनिर बत्तीस अध्याय, अयु बत्तीस अध्यायमा आउनुहोस्। बत्तीस अध्यायको दुई पदलाई पढ्नु ल। अरे कान्छा जोन तुला, अहिले पिर्छु अहिले। एलिहूको रिस धम्कियो, अयुबको विरुद्धमा उसको रिस धम्कियो, तिनले परमेश्वरलाई भन्दा के गरेको रहेछ? यसको घमण्ड के रहेछ? परमेश्वर भन्दा म धर्मी हुँ भन्ने माथि घमण्ड गइसकेको छ। म अहिलेसम्म पाप गर्दै गरेको छैन,
अहिलेसम्म अधर्म गर्दै गरेको छैन, म चाहिँ धर्मी व्यक्ति हो, म यस्तो धर्मी हो, म परमेश्वरको बराबर धर्मी रहेछु भन्ने कुरा यो व्यक्तिमाथि घमण्ड गर्छ। बुझ्नुभयो? सानो सानो स्यालहरू मध्येमा एउटा स्याल यो व्यक्तिको बिचमा रहेछ। यही कारणले गर्दाखेरि उसका छोरा मरे, छोरी मरे, गाई मरे, उठ मर्यो, गधा मरे, गधैनी मरे, भेडा मरे, बाख्रा मरे, यहाँसम्मको उसको शरीर यहाँसम्म हालत भएको कि तपाईँको शिरदेखि पैतलादेखि शिरसम्म तपाईँको सियो धरी डोक्ने ठाउँ रहेन। त्यस्तो घाउै घाउ खटिरै खटिरा भएको मान्छे भइगयो सानो स्यालको कारणले गर्दाखेरि। बुझ्नुभयो? सानो स्यालको कारणले गर्दाखेरि यसको शरीर, यसैको पुस्तक पढिदिनुहोस् एक अध्यायको छ पदमा त्यहाँनिर भन्छ, शिरदेखि पैतलादेखि शिरसम्म अरे यस्तो कुनै ठाउँ थिएन अरे, घाउ नभएको ठाउँ अयुबको अवस्था त्यस्तै वर्णन गरेका छन् यसैले, होइन यस्तो वर्णन गरेका छन् यसैले अयुबको विषयमा, जो हामी सुन्दाखेरि कायल पर्ने विषयमा यहाँनिर गरिएको छ। है आउनुहोस् त्यहाँनिर यहाँ भन्छ कि त्यहाँनिर त्यो कुरा गरिएको छ कि खुट्टाको पैतलादेखि शिरसम्म त्यसमा रोग नभएको कुनै ठाउँ छैन, चोटहरू, निला दामहरू, पाकेका घाउहरू ती निचरिएका छैनन्, न त मलमपट्टि बाँधियो, न त तेलले नरम पारियो। हेर्नुहोस् त, छोरा मरे, छोरी मरे, गाई मरे, सम्पत्ति मरे, उठ मरे, गधा मरे, भेडा मरे, बाख्रा मरे, जग्गा जमिन पहिरोले यो सब बर्बाद गर्यो, त्यो त उसले नोक्सानी भोग्नै पर्यो भोग्नै पर्यो, तर अन्तिममा गएर आफ्नै शरीर पनि यसैले कस्तो वर्णन गरिरहेका छन्, पैतलादेखि लगेर अरे शिरसम्म कुनै ठाउँ पनि घाउ नभएको ठाउँ रहेन। त्यस्तो अवस्थाबाट भएर अयुब गुज्रिनु पर्यो। कारण किन त भन्दाखेरि यो मान्छे म धर्मी छु भनेर घमण्ड गरेको कारणले गर्दाखेरि। प्रिय हो, आज तपाईँ अनि मेरो जीवनमा कस्ता पापहरू देखिरहेका छन् है? आज मण्डली थप्पो भएको छ। मण्डलीको विषयमा हेर्नुहुन्छ भने मण्डली स्थिर हुन सकिरहेको छैन। म प्रभुका दासहरू यति दौडिरहेका छौँ, यति धुपिरहेका छौँ, यतिजनालाई प्रभुमा जन्मायौँ, तर खै त्यो जन्मेका मध्येका दुईजना कि तिनजना मात्रै देखेका छन्। हामी अहिले तपाईँ त अब अहिले अहिले मात्रै हामीले हेऱ्यौँ भने 12-13 प्रभुमा जन्मेका हुन्, ती सबै कहाँ गए, कहाँ गए ती सबै? एक दुईजना मात्रै अझै त्यही पनि स्थिर भनेर हामी भन्न सक्छौँ। कारण के हो? तपाईँको अनि मेरो पापको कारणले गर्दाखेरि हो यो कुरा। तपाईँ अनि मेरो पापको कारणले गर्दाखेरि आज कस कसले पाप गरेका छौँ यो कुरा प्रभुले आज वचन देखाउँदै हुनुहुन्छ। कस कसले पाप गरेका छौँ, कस कसले पाप गरेका छौँ, यो पाप आज तपाईँ अनि मैले मण्डलीको बिचमा हामीले राख्नुपर्छ, यो पापलाई आज पश्चाताप गर्नुपर्छ, अनि आजदेखि उसो हाम्रो पाप यो फर्किँदैन, डबल दोहोरी हुँदैन हाम्रो पाप। यदि हाम्रो पाप डबल दोहोरियो भने के हो? आकानको जस्तो तपाईँको अनि मेरो मेरो अवस्था हुन्छ, आकानको जस्तो कोलावंशीको जस्तो तपाईँको अनि मेरो अवस्था हुन्छ। एकचोटि हामी परमेश्वरसँग जब पश्चाताप गर्छौँ, फेरि हामीले त्यो कुरालाई गल्ती दोहोऱ्याउँछौँ भनेपछि प्रिय हो, फेरि हाम्रो अवस्था कस्तो हुन्छ अरे भनेपछि कोरावंशीको जस्तो हुन्छ अरे, हाम्रो अवस्था आकानको जस्तो अवस्था हुन्छ अरे भनेर त्यस कारण यहाँनिर अब जब एलियोले यहाँनिर यो मान्छेलाई यो कुरा बतायो तब यो मान्छे कायल पर्यो, अयुब कायल पर्यो, नत्र अयुबले सबलाई कायल पार्ने मान्छे हो, तर यो मान्छे आफै कायल पर्यो। आउनुहोस् 32:12 पढ्नुहोस्, त्यहाँनिर अयुब 32:12 त्यसलाई भन्छ, पापले उसलाई कायल पर्यो, अयुब चाहिँ कायल पर्यो भनेर भन्छ होइन हजुर। तपाईँहरूको कुरा सुने, अयुबले भन्दैछन् म ध्यानपूर्वक तपाईँहरूका कुरा सुने, अनि हेर्नुहोस् तपाईँहरू मध्ये कसरी, अयुबले नै यो एलिहूले यो कुरा गर्दैछन् कि यहाँनिर बिल्ला अनि अर्को के नाम भएका यी दुईजनाले यी कुराहरू बताइरहेसकेपछि अयुबको विषयमा भन्छन्, तपाईँहरू मध्ये कसैले पनि अयुबलाई कायल पार्न सक्नु भएन भन्छ। फेरि पढ्नुहोस् त यसलाई, पार्न भएन, न त वचनहरूको जवाब दिनुभयो। अयुबलाई यिनीहरूले कसैले पनि कायल पार्न सकेन, कसैले कायल पार्न सकेनन् अयुबलाई। अयुबले त्यस्तो उ गरिरहेको छ, तर पनि अयुबले भन्दैछ म धर्मी छु भनेर भन्दैछ होइन। आज तपाईँ अनि मलाई वचनले कायल पारेको अवस्था, जबसम्म मान्छे कायल पर्दैन तबसम्म मान्छेले पापलाई मानिदिँदैन, जब मान्छेले पापलाई मानिदिँदैन तबसम्म त्यो मान्छे चाहिँ के हुन्छ थाहा छ, मण्डलीको निम्ति एउटा काँडा बन्छ, के हुन्छ भन्नुहोस् त,
के हुन्छ भने मैले मण्डलीको निम्ति एउटा काडा भन्छ, मण्डलीको निम्ति एउटा निन्दाको कारण भन्छ। त्यसकारण यहाँनिर परमेश्वरको वचन भने तिमीहरूको कारण भनेर भन्छ। आउनुहोस् रोमीको पत्री होइन, तिमीहरूको कारणले मेरो नामको निन्दा हुन्छ भनेर भन्छ रोमीको पत्री दुई अध्याय होला मेरो ख्यालसँग है, दुई अध्यायको चौबिस पदलाई पढिदिनुहोस् ल। ए दुई अध्यायको चौबिस पद रोमीको पत्री, तिमीहरूको कारणले अन्य जातिहरूको बिचमा परमेश्वरको नामको निन्दा भयो। यहाँनिर के भन्यो, कसको कारणले भन्यो? अलि ठुलो स्वरले भन्नुहोस्, सबैजनाले भन्नुहोस् ल, कसको कारणले भन्यो? तिमीहरूको कारणले। के रहेछ त हाम्रो कारण, के रहेछ? आज म देखाउँदैछु। अब हामी आज अन्य जातिहरूको बिचमा बसेर हामी रक्सी खाइदिन्छौँ भने के हुन्छ, कसको कारणले रोकिन्छ? हेर त्यो त इसाई हो, के इसाईहरूले रक्सी खान्नन् र मेरो साथमै बसेर रक्सी खाएको छैन र मसँगै भट्टीमा बसेको छैन र मसँगै त्यसले गिलास समातेको छैन र कसको कारणले भयो प्रियो? कसको कारणले? हाम्रै कारणले। यदि हामीले संसारको मान्छेहरूसँग बसेर रक्सी समातिरहेका छौँ भने अब अर्को व्यक्तिलाई परमेश्वरले भन्नुभयो, अर्को व्यक्तिले गएर त्यसलाई सुसमाचार सुनाउन खोज्यो अनि उसले के भन्छ, के तपाईँ कुरा गर्नुहुन्छ, फलानो तपाईँकै मण्डलीको मान्छे होइन? हो त, के भएको अस्ति, हिजो अस्ति यही कुरा भयो के, मान्छेले कति त ब्लेम लगाउने काम गर्छन् है। त्यहाँ के कुरा गरिरहेको छ भने एकजना मान्छेलाई मैले सम्झाइरहेको छु, उसले के भन्छ भनेपछि अलिकति उसमा लिएर के हिस्याएको जस्तो गरे, लमानाका सार्कीका छोराहरू छन् तिनीहरू यहाँ आउँछन् अरे अनि उसलाई मात्रै इसाईलाई मात्रै सुसमाचार सुनाउँछन् अरे अनि तिनीहरूले तातो पानी तताएर बप्तिस्मा दिन्छन् अरे भनेर भन्दैछ। जो कि प्रभुको मण्डलीका मान्छेहरू तिनीहरू त्यहाँ सुसमाचार सुनाउने कुरा त छोडिदिनुहोस्, यदि कोही मान्छेले सुन्छु भन्ने इच्छा गर्यो भने तिनीहरू गएर भन्न सक्दैनन्, यानि कि सुर्खेतबाट भक्ति दिदीलाई बोलाइदिनुहोस् भनेर भन्छन्। तिनीहरू आफूसँग हिम्मत छैन गएर सुनाउन सक्ने, खै हामी जस्तो भैया त गएर सुनाएकै हुन् भनेर भन्थ्यो होला। तिनीहरू आफूसँग छैन हिम्मत सुनाउन सक्ने, तिनीहरू के गर्छन्, कसैले सुन्ने इच्छा गर्न बित्तिकै भक्ति दिदी आइदिनु पर्यो भनेर बोलाउँछन्। त्यो पनि अरूलाई बोलाउने हिम्मत गर्दैनन् उनीहरूले, फेरि तेज दाजुलाई बोलाउने हिम्मत गर्दैनन्, दान दाजुलाई बोलाउने हिम्मत गर्दैनन्, तर भक्ति दिदीलाई मात्रै बोलाउने हिम्मत गर्छन् है भने त्यस्ता मान्छेहरू सुसमाचार सुनाउन त्यहाँ गयो होला अनि तातो पानी उमालेर के बप्तिस्मा दियो होला, मान्छेले ब्लेम लगाउने कुरा भने यो नभएका कुराहरूलाई त मान्छेले त्यसरी ब्लेम लगाउन रहेछ भनेपछि आज तपाईँ अनि म एउनिसा चुप बस, तपाईँ अनि मैले उनीहरूको साथमा बसेर रक्सीको गिलास समातेका छौँ भने के तिनीहरूसँग प्रमाण हुँदैन र सायद तपाईँ अनि मलाई यो कुरा थाहा नहोला, उनीहरूले भिडियो गरेर पनि राखेको हुन सक्छ। भोलिको दिनमा मैले यो गरेन भनेपछि तपाईँको सामने भिडियो देखाइदिनु, तपाईँ के गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ त्यतिखेर, के गर्नुहुन्छ प्रिय हो त्यतिखेर? कतिपय हामी चुरोट खाने मात्रैका होला, अरे मानिलिनुहोस् हामी चुरोट खाने मात्रैका होला अरे कतिपय। त्यतिखेर त्यो मान्छेले चुरोट किन्दै गर्दाखेरिको मैले अस्ति एउटा रियल घटना मैले बताएको थिएँ तपाईँहरूले, कतिजनाले त्यो कुरा सुन्नुभयो कतिजना सुन्नुभएन। एकजना प्रभुको दास भर्खर प्रभुमा जन्मेको थियो, अलिकति केही समय उसले सेवा गरिसकेको थियो, बिचरा चुरोट जलाएर पिउँदै रहेछ, हा पिउरहेको रहेछ, ठ्याक्क प्रभु दास फिलोमन भन्ने व्यक्ति आइपुगे त्यहाँनिर। झ्याप्प आइसकेपछि उसले निभाउन सकेन, अब बिचरा गर्नु के समस्या पऱ्यो, कोर्टको खोल्टीभित्र स्वाट छिराइदियो, अब त्यो जल्दा जल्दैको है, जल्दा जल्दै चुरोट जलाए कोर्टको खल्टीभित्र हालिदियो छ। त्यसपछि उसले अब त्यो चुरोट त छ यहाँ थाहा छ, त्यसलाई थाहा भए पनि प्रभु दासलाई कसरी भगाउने त्यो कुरा गरिरहेको छ, गर्दा गर्दै कोर्ट जलेर दन्दन जल्न लागेको धुवाँ धुवाँ भइसक्यो। त्यसपछि प्रभु दास फिलोमनले भन्छ, दाजु तपाईँको कोर्ट किन जलिरहेको छ, आ धुवाँ भरि हो तपाईँको कोर्टबाट किन धुवाँ आयो? उसलाई थाहा त छ चुरोट जलाएर हालेको छ भन्ने उसलाई पनि थाहा छ, तर उसलाई लाजमा नपार्नको निम्ति तपाईँको चुरोट त्यहाँ जलिसक्यो नभनेर के जलिरहेको छ तपाईँको कोर्टमा किन धुवाँ आयो भने अच्छा भाइ भाइ गरेर माऱ्यो अरे। यो त प्रभु दासले देखेको कुरा भएको कारणले गर्दाखेरि प्रिय हो, हामीले त्यहाँनिर माऱ्यौँ त्यो कुरा मण्डलीभित्रै डुब्यो होला, तर तपाईँ अनि मैले चुरोट जलाउँदै गरेको बेला कसैले भिडियो खिचेर राखेको रहेछ भने आज तपाईँ अनि मेरो विरोधीहरू
अन्य जातिहरू छैनन् त्यो इसाईहरू नै छन् तपाईँ अनि मेरो विरुद्ध बुझ्नुभयो। त्यही भएर पावलले भन्छन् झुट्टा भाइहरूको कारणले भनेर भन्छन्, आज तपाईँ अनि मलाई ब्लेम लगाउनको निम्ति झुट्टा भाइहरू एकदम खराब भएर बसेका छन्, कहाँ त्यसलाई भेटु र कहाँ निलिहालु भन्नेमा होइन, यहाँनिर शैतानको विषयमा भनेको छ, शैतानले तिनीहरूलाई प्रयोग गरेको छ। पत्रुस, पत्रुसको पत्री मेरो ख्यालसँग दोस्रो पत्रुस कि पहिलो पत्रुस, त्यो पाँच अध्यायको आठ पदमा हेर्नुहोस् त, त्यहाँनिर भन्छ कहाँ भेटाउँ र कहाँ निलु भनेर खोजी हिँडेको छ भन्छ होइन। कस्तो खतरनाक छ, आज तपाईँ अनि मेरो शत्रु चाहिँ वरिपरि घुमिरहेका छन्, कसले चुरट खाएको मैले भेटाउन सक्छु, कसले रक्सी खाएको मैले भेटाउन सक्छु, कसले तपाईँको सुर्ती खाएको मैले भेटाउन सक्छु, कसले तास खेलिरहेको मैले भेटाउन सक्छु, कसले केटीहरूसँग गफ लगाएको मैले भेटाउन सक्छु, कसले केटाहरूसँग गफ लगाएको मैले भेटाउन सक्छु, त्यसको फेसबुकको फेक आइडीहरू खोजेर पनि त्यसलाई कसरी मैले घमण्डमा त्यसको उसमा गिराउन सक्छु, पापमा गिराउन सक्छु भनेर लागिरहेका छन्। पढ्नुहोस्, सचेत रहो, जाग रहो, हेर्नुहोस् है यहाँनिर बाइबलले के भन्दैछ, सचेत रहो, जाग रहो, किनकि तिम्रो विरोधी शैतान गर्दने सिंह झैं कसलाई निलु भन्दै भनी खोज्दै चारैतिर हिँडिरहेको छ। हेर्नुहोस् त, तपाईँको अनि मेरो विरोधीहरू कोही छैन, इसाई जगतभित्रै तपाईँ अनि मेरो विरोधी छ। बुझ्नुभयो, मैले अघि भनिसकेँ कि ती नभएका ब्लेम लगाउने मान्छेहरूले झन् भएका तपाईँ अनि मैले गरेका कामहरू तिनीहरूले ब्लेम लगाए भने के होला, त्यो कुरा बेग्लै भइगयो। त्यो त ब्लेम लगाउने कुराहरू मात्रै भए छोडिदिनुहोस्, तर परमेश्वरले तपाईँ अनि मलाई समात्नु भयो भने के होला, के होला भन्नुहोस् त। परमेश्वरले बचाउने खुबै इच्छा थियो, परमेश्वरको खुबै इच्छा थियो, त्यस कारणले गर्दाखेरि परमेश्वरका दूतले हाँस समातेर नुह लुत, लुतको श्रीमती र दुईटी छोरीहरूलाई लखर्दै लखर्दै लतार्दै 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 सादोम र गामरा भन्दा पर लगेर छोडिदिएका थिए। बुझ्नुभयो, कहाँ छोडेका थिए, सादोम र गामरा भन्दा पर छोडेका थिए। तर के गर्नु बिचारा, लुतको श्रीमतीको त मनभरि त्यतै रहेछ, आज तपाईँ अनि मैले मनभरि संसारतिरै छ, शरीरलाई मात्रै परमेश्वर कहाँ ल्याउँछौँ भने प्रिय हो त्यही हालत हुन्छ होइन। मन हामीसँग छैन, मन त त्यही साथीको साथमा चुरट पिउँदै गरेको मन छ, त्यही साथीको साथमा रक्सीको गिलास पिउँदै गरेको मन छ, त्यही साथीको साथमा कलबिरेक दस पत्ता त हो नि, दस पत्तामा त कहाँ पैसा लाग्छ र, त्यस्तै टाइम पास घरमा खेलेको हो नि, के अरे के दैला पकड, दैला पकड त हो नि, के अरे दैला पकड, कहाँ पैसा लाग्छ र, दैला मात्रै समात्ने कुरा, कोट लगाइदिने गरे त्यसलाई होइन, उसले कहिले नै कोट नलगाएको होला जस्तो गरे, संसारमा कहिले कोट नझुन्नाएको होला जस्तो गरे, कोट लगाइदिने गरे त्यसलाई, कहाँ हामीले पैसातिर खेलेको त, कहाँ पाप गरेको त, हामी त टाइम पास गरेको, प्रिय हो यिनी हात हाम्रा खुर्समा टाङ्गिसकेका छन् भने ती कुरा हामी छुन सक्दैनौँ, ती कुरा हामी छुन सक्दैनौँ, ती कुरा हामीले छुनु हुँदैन। यदि खुर्समा टाङ्गेका छैन भने हाम्रो मन कता रहेछ, संसारमा, हाम्रो शरीर कहाँ रहेछ, प्रभुमा, शरीर प्रभुमा छ, मन चाहिँ संसारमा छ अहिले। त्यही दाजु जस्तै भाइले अहिले नजोतेर ढुङ्गामा सुतेको होला भनेर सोचेको जस्तै गरेर मन चाहिँ हाम्रो कहाँ छ, संसारतिर फर्केको है। एकजना प्रभुको दास त भन्न मिल्दैन, पास्टर भनेर भनौँ, तिनले एउटा गवाई दिन्थे मिसनका, हामी त्यहाँ मिसनमा हुँदाखेरि एउटा पास्टरले अगाडिबाट वचन दिएको रहेछ अरे, वचन दिएको रहेछ अरे, पछाडि बुढी आमा धुरु धुरु रोइरहेकी रहेछन्। प्रभुको त्यो पास्टरलाई त के लाग्यो छ भने, ओहो आज त मेरो वचनले, उसले परमेश्वरको वचन पनि भनेन, मेरो वचनले ती बुढी आमालाई छुनैसम्म छोयो छ, रुनैसम्म रोइन् रुनैसम्म रोइन्, अब त्यसलाई पनि गज्ज भयो, बाप्रे मेरा वचन भनेको त मेरै हुन् भन्ने लाग्यो, मलाई सोध्न मन लाग्यो होइन, आमा किन रुनुभयो तपाईँ त्यसरी भनेर सोध्यो। उसले के आशा गरेको थियो, तपाईँले वचन बोलेको वचन मेरो हृदयमा छोयो नि बाबु भन्छ कि भन्ने उसलाई मन थियो क्या। उसले त के भन्छ, बाबु तपाईँ त्यही जस्तै लामो दारी गरेको मेरो घरमा बोका थियो, घाँस कसले हालिदियो होला भनेर, टिक्याइरहेको होला भनेर रोए कि बाबु भनेर भने होइन। हेर्नु हाम्रो मन कतातिर रहेछ, पास्टरले दारी पालेको रहेछ, यति लामो दारी पालेर वचन दिइरहेको छ, घरमा पनि उसको घरमा बोका छ, दारी पालेको लामो दारी पालेको, पास्टरको इच्छा के रहेछ,
तपाईँको वचनले मलाई छोएर कायल पार्यो भनेर भन्छ कि भन्ने उसको आशा रहेछ। तर ऊ बुढी आमालाई त के भन्यो, तपाईँकै जस्तो दाबी पालेको मान्छे बोका छ मेरो घरमा, त्यसलाई कसले घाँस हालिदियो होला, त्यो टिट्याइरहेको होला बाबु, त्यहीलाई सम्झिएर रोएकी छु भनेर भनियो अरे है। भनेपछि यस्ता किसिमको तपाईँको अनि मेरो हृदय आउँछ है, तपाईँको अनि मेरो हृदय यहाँ छ, शरीर यहाँ छ, मन चाहिँ हाम्रो त्यो बोकातिर गइरहेको, घाँस खाए कि खाएन बाख्रातिर गइरहेको, स्यालले चल्ला भरि लगिदियो होला। हेर्नुहोस् है, स्यालको चल्लाको पछाडि नलाग्नुहोस्, आज उदाहरणै भएका छौँ। स्यालको चल्लाको, स्याल र चल्लाको खेलमा लागेर आज छोराछोरीले हामीले नियन्त्रण गर्न नसकेको अवस्था छ। बुझ्नुभयो, चल्ला जाओस् भोलि अर्को चल्ला हुन्छ। तपाईँ यदि त्यो चल्लाको कारणले तपाईँको सेवा रोकिन्छ भने त्यो चल्लालाई खोर बनाउनुहोस्, हुलिदिनुहोस्। तपाईँ सेवा हुन्जेलसम्म खोर बनाएर हुलिदिनुहोस्, त्यो खोरमा बस्छ त्यो, अनि तपाईँ आउनु सेवामा। गएर जाँदाखेरिसम्म त्यो मरेको हुँदैन, चारो पानी पछि गर्न सक्नुहुन्छ तपाईँ। तर त्यही चल्लातिर तपाईँको दिमाग जान्छ र तपाईँका छोराछोरी चल्ला हेर्न बस्नुपर्छ भने तपाईँको जीवनमा तपाईँको बराबर ठुलो रुवाई अरू कसैको पनि हुँदैन। तपाईँको छोराछोरीको कारणले तपाईँको बराबर रुवाई अरू कसैको पनि हुँदैन। भोलि त्यो छोरो यस्तो बिग्रेर जान्छ, यस्तो बिग्रेर जान्छ, किनकि यहाँनिर बाइबलको वचनले भन्छ, सानैदेखि ती नानीहरूलाई सिकाउँदै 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 ल्याउ अरे होइन, अनि तिम्रा छोराछोरी, छोराछोरीका छोराछोरी, छोराछोरीका छोराछोरीमाथि तिम्रा वचनहरू, मेरा वचनहरू सिकाउँदै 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 जाऊ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि साना नानीहरूलाई कहिल्यै पनि सेवामा आउनबाट रोक्नु हुँदैन। जब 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 हामी साना नानीहरूलाई सेवामा आउनबाट हामी रोक्छौँ, तब त्यो सोच्नु सबैभन्दा ठुलो बन्सरामा खुट्टा हामी हाल्दैछौँ, आफ्नै बन्सरामा आफै खुट्टा हाल्ने बन्सर आफ्नो खुट्टामा हान्दैछौँ भन्ने कुरालाई बुझ्नुहोस्। यस्तो खतरनाक पो हुन्छ त पछि गएर संसारको मोजमा जातिर लागिहाल्छ। त्यस कारण आज तपाईँ अनि मेरो जीवनमा, तपाईँको अनि मेरो कारणले गर्दाखेरि के परमेश्वरको नामको निन्दा गरिरहेका छौँ? अनि अयुबले यो कुरा बुझ्यो, अनि अयुबले भन्छ, म धुलो र खरानीमा बस्छु र म पश्चाताप गर्छु। होइन, आज तपाईँ अनि मैले यो कुरा बुझ्छु कि बुझ्दैन, मेरो कारणले मण्डली ठप्प भइरहेको छ, आज मण्डली स्थिर भएको छैन, डकमगाइरहेको छ मण्डली, यता गयो यतै लथालिङ्ग छ, उता गयो उतै लथालिङ्ग छ, उता गयो उतै लथालिङ्ग छ, मान्छेलाई बटुल्नको लागि आपत्ति भएको छ। किन मान्छेले बटुलेर सम्भावना छैन, कि बटुल्नु पर्ने कस्तो हो त भन्दाखेरि परमेश्वरले, यहाँनिर परमेश्वरले भन्छ, हे यरूशलेम, मैले कुकुरले जसरी आफ्नो पखेटा मुनि आफ्ना चल्लाहरूलाई बटुल्छ, त्यसरी मैले तिमीलाई धेरैचोटि बटुल्ने इच्छा गरेँ, तर तिमीहरू चाहिँ बटुलिएन भन्छ वचन रहेछ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ अनि मलाई बटुल्ने इच्छा गरिरहनु भएको छ, तपाईँ अनि म परमेश्वरको नामको निन्दाको कारण बनिरहेका छौँ। के छ यो कुरा, कहाँ लुकेको छ यो पाप? आकानको पापको विषयमा यहाँनिर कुरा गर्छ है। आकानले के गरिदियो, सुनको सिक्री, साङ्लो, अनि के भन्छ सिनारको ओर्ने, अनि त्यसपछि तपाईँको चाँदीका बालाहरू लगेर उसले आफ्नो त्रिभुवाल पनि लुकाइदियो। त्यसले गर्दाखेरि इजरायलभित्र के भयो, 26 मर्नुपर्ने अवस्था भयो, 26। अनि दाउदको पापको कारणले गर्दाखेरि 70,000 मान्छे मर्नुपर्ने कारण भयो, एउटा विश्वासीको कारणले गर्दाखेरि 26 मान्छेहरू मरे, विश्वासीले गरेको पापको कारणले। बुझ्नुभयो, तर गोठालाले गरेको पापको कारणले कतिजना मरे, कति भने त हो, मैले तपाईँहरूलाई अहिले भर्खरै त भनिरहेको छु त, कतिजना मऱ्यो गोठालाको कारणले गर्दाखेरि, भर्खरै भनिरहेको छु मैले तपाईँहरूलाई, 70,000 मरे दाउदको कारणले गर्दाखेरि। दाउद गोठाला हो, बुझ्नुभयो, गोठालाको कारणले गर्दाखेरि आज अगुवाहरूले पास्टरहरूले जो गल्ती गर्छन् त्यो गल्तीको कारणले मण्डली त हस्न हस्नुहुनेछ, तर विश्वासीले गरेको गल्तीको कारणले गर्दाखेरि छिमेकी पडोसी मान्छेहरू तहस नहस हुने कुरा हुन्छ, भ्याइने सिद्धिने कुरा हुन्छ त्यो। आज तपाईँको अनि मेरो कस्तो अवस्था छ है, आउनुहोस् हामी यहाँनिर थोरै यो विषयमा अलिकति हेरौँ है। हामी पहिला हेरौँ दाउदको विषयमा, हेरौँ हामी आउनुहोस् दाउदको विषयमा, हामी पहिलो इतिहासको पुस्तक 21 8 पढ्नुहोस् ल। पहिलो इतिहास 21 8। अब दाउदले परमेश्वरलाई भने, यो काम गरेर मैले ठुलो पाप गरेको छु, म तपाईँलाई विन्ती गर्दछु,
तपाईको दासको अधर्म हटाइदिनुहोस्, किनकि मैले साह्रै मूर्ख काम गरेको छु। तपाईले अनि मैले पनि यस्तै मूर्ख काम गरेका त छैनौ। अब तपाईँ अनि मैले भन्न सक्नुपर्छ, प्रभु मैले मूर्ख काम गरेकै हो, मैले पिएकै हो फलानाको सामने। खुलेर भन्नुपर्छ, लुकाएर होइन। आज कतिपय हामीहरूको यहाँ के सिस्टम हुन्छ भनेपछि, ल तपाईँको पाप भएको छ, तपाईँले गल्ती गर्नुपर्छ, तपाईँले पश्चाताप गर्नुपर्छ है भनेर मण्डलीका अगुवाहरूले भने के भन्छन्, के कसरी गर्छन् थाहा छ? पश्चाताप। अहिलेसम्म मैले सुनेको पश्चाताप, प्रभु मैले गल्ती गरेँ होला, थाहा नपाए जस्तो कि थाहै पाएको थिएन मैले, मलाई यो कुरो थाहै थिएन, मैले गल्ती गरेँ होला भन्छ। गल्ती त गरेको थाहा छ उसलाई, मैले गल्ती गरेको, जानी जानी गल्ती गरेको भने, जानी जानी गरेको गल्ती, नखानु भनेको चिज जानी जानी खाएको नि त, हो कि होइन भन्नुहोस् त? अब उसलाई आदमलाई परमेश्वरले नखानु भन्नुभएको होइन त्यो चिज, हो कि होइन भन्नुहोस् त? हो कि होइन? नखानु भन्नुभएको नि त, तर के त्यसले नथा पाइकन खाएको हो त्यो? परमेश्वरले भन्नुभएको थिएन यो फल नखानु भन्नुभएको थिएन, त्यही कारणले गर्दाखेरि मैले यो फल नखाएको भन्ने कुरा हो त्यहाँनिर, होइन नि त? त्यसले जानी जानी गरेको हो कि होइन भन्नुहोस् त? बहकाउमा पऱ्यो कि हो कि होइन भन्नुहोस् त? बहकाउमा परेन, बहकाउमा परेन हो। त्यहाँ भन्छ वचनले के भन्छ भने, बहकाउमा परेन गरे, आदम चाहिँ बहकाउमा परेको होइन गरे, उसले जानी जानी गरेको हो अरे क्या, बुझ्नुभयो? आज कतिपयले भन्छन्, ए मलाई त खाने मनै थिएन नि, त्यो मान्छेको कारणले गर्दाखेरि त्यसले जबरजस्ती भनेको त, खा के खा भन्यो, के गर्नु नखाइ नहुने भयो, खा के खा भनेको कारणले गर्दाखेरि तपाईँको मुखमा ल्याएर गराएर हामीले गोरुलाई कहिले कहिले जुगाको औषधि खुवाइदिएर गर्छन् होइन, गोरुलाई बाख्रालाई होइन जुगाको औषधि खुवाइदिएर मुख च्याथेर आधा घाँटीमा दबाई हालेर अनि पानीको बोतलले माथिबाट खन्याएर खुवाउँछ नि, त्यसै गरी खुवाएको तपाईँलाई रक्सी, त्यसरी खुवाएको भनेपछि ठिक छ, त्यसले जबरजस्ती गरेर खुवायो, त्यसले मान्दै मानेन त भने पनि हामी सुहाउने कुरा हो। गिलास जरी उसले उठाएर तपाईँको मुखमा लगिदिए होइन, हो कि होइन भन्नुहोस् त? गिलास आफ्नै हातले उठाएर सट्ट लगेर गएको छ अनि भन्छ जबरजस्ती त्यसले खा भनेको नि त, त्यही भएर मैले खाएको, र कहाँ खान्थेँ त म, मलाई थाहा थियो नि त अनि पापमा पर्छ भन्ने कुरा, म खान्थेन। अस्ति त्यही घटना घट्यो, सुर्खेतमा हामी गएका थियौँ, भाइ रत्न र म गएका थियौँ, त्यहाँनिर एकजना गङ्गा दिदी भन्ने सायद सबैले कतिले चिन्नुहुन्छ रहेछन्, बिचरा शैतानले दुष्टले झ्याप पर्छ माथेछ, उनी त झाँगडी कामे जस्तो काम गरेछ, त्यो पनि अझ बसेर कामले भए हुँदो, सुतेको लम्लमाट भएको उयो छारे रोग लागेको जस्तो फरफर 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 गर्ने रहेछन्। त्यसपछि हामीहरूलाई बोलाएन, या त यस्तो भयो आउनुहोस् भनेर हामी पनि गयौँ दुई भाइ। पछि पछि त्यहाँ जान बित्तिकै सबैजना फेरि विश्वासी रहेछन्, घरका सबै विश्वासी रहेछन्, जान बित्तिकै त्यही दाजुले गर्ने, कसले पाप गर्यो, कसले पाप गर्यो, यहाँ कहिले न कहिले पाप गरेको छ त्यही कारणले पाएको, कसले पाप गर्यो भन्नुहोस् त, कसले पाप? पछि त बाबुले पनि मैले पाप गरेँ भन्छ, छोरीले पनि मैले पाप गरेँ भन्छ, पाप त दुइटैको पाप रहेछ। अब भयो ल पश्चाताप गर्नुहोस् तपाईँहरू, यस्ता गल्ती काम गर्न मिल्छ भनेको, उनीहरू दुइटाले पश्चाताप गर्न दिदी त प्रार्थनै गर्न परेन, दिदी त सन्चो भयो। ल हेर्नु अद्भुतको कुरा, तिनीहरू बाबु छोरीले पश्चाताप गरे, अबदेखि हामी यो गल्ती गर्ने छैनौँ प्रभु, गल्ती भयो हामीबाट भनेर पश्चाताप गरेको, अब त प्रार्थनै गर्नु परेन, दिदी त सन्चो भएर उठेर कुरा गर्न लाग्यो। ल हेर्नु दुष्टले कसरी मौका सोध्दो रहेछ त्यहाँनिर है, त्यसले गर्दाखेरि के हो, आज तपाईँको अनि मेरो पश्चाताप कतिपयलाई भनिहाल्यो भने पनि, सिधै भनिहाल्यो भने तपाईँले पाप गर्नु पश्चाताप गर्नु भनेर भनिहाल्यो भने पनि, मैले पाप गरेँ होला भन्छ, यो साँच्चीकै गऱ्यो होला भने थाहै नपाएको त त्यो भर्खरको बच्चा हो त त्यो होइन, त्यस्तो त अवस्था होइन नि त, थाहा त थियो नि त उसलाई। त्यस कारण के हो यहाँनिर उसले भन्दैछ, मैले मूर्ख काम गरेँ, दाउदले के भन्दैछ, मैले मूर्ख काम गरेँ हुँदा भनेन उसले दाउदले, मैले मूर्ख काम गरेँ तपाईँको दृष्टिमा, मैले पाप गरेँ तपाईँको दृष्टिमा, अब उसो मेरो अधर्म हटाइदिनुहोस् भनेर उसले, यस्तो हुनु पऱ्यो पश्चाताप, यस्तो पश्चाताप भइसकेपछि दाउदले फेरि कहिले पनि इजरायलमा गणना गर्ने, जनसङ्ख्या गन्ती गर्ने उसले दुस्साहस गरेर, त्यसपछि यहाँनिर परमेश्वरले के, त्यसकै कारणले कति मान्छे मैले पढिदिनु 14 पद, तब परमप्रभुले इजरायलमाथि महामारी ल्याउनु भयो, कति मरेछन् हेर्नुहोस् त, कति? अब भन्नुहोस् त, गोठालाको कारणले 70,000 मान्छे मर्नु पऱ्यो, एकजनाले गरेको पापको कारणले गर्दाखेरि 70,000 मान्छे मर्नु पऱ्यो। अब तपाईँ अनि मैले गरेको पापको कारण कति मान्छे मरेको होला ख्याल गर्नुहोस्, अजमाउनुहोस् एकचोटि, फर्किनुहोस् आफ्नो गल्तीतिर, हेर्नुहोस् आफ्नो गल्तीलाई, मैले यो गल्ती गरेकै कारणले गर्दाखेरि आज यो ठुलो समस्या आएको छ, आज यो कठोर वचन आएको छ, हो म बुझ्छु,
मलाई थाहा छ आज कठोर वचन छ, मेरा निम्ति पनि यो कठोर वचन छ, मैले भन्न चाहेर मैले भन्न सकेको भनेको वचन होइन प्रियहरु, यो त मलाई परमेश्वरले भन्नै पर्छ भनेर। बालामले चाहेको थिएन, इजरायलले आशिष दिन पनि, किनकि भाडामा गएको थियो, बाराकको भाडामा गएको थियो, बाराकले पैसा पेलेको थियो अनि त्यहाँ गएर बाराकको निम्ति इजरायललाई काहीँ गरिदिने भनेर गएको मान्छे हो। उसले चाहेको थिएन परमेश्वरको वचन उसलाई भन्न, तर के गर्नु बाध्य भयो। त्यहाँ गएर भन्छ हेर कति राम्रो जाति अरे, यो त सिंह झै लेटिरहने जाति गरे, सबै जातिहरूभन्दा अलग्गै जाति अरे, कस्तो मनोहर जाति गरे, परमेश्वरका जन भनेर कहलाइने छन् भनेर पो यो मान्छेले भन्दैछ। बालामले यो चाहेको थिएन भन्न, बालामले श्राप दिन गएर चाहेको थियो, बालामले इजरायलीहरूलाई श्राप दिएर बालकको पक्षमा कुरा गर्न चाहेको थियो उसले, तर परमेश्वरले चाहनुभयो, जो चाहनुभयो त्यही बालामले गर्नु। त्यस्तै प्रकारले आज प्रिय हो, आज मैले चाहेर यो वचन बोल्न चाहेर मैले बोल्न खोजेको होइन, वचनै मलाई यही आयो। गरौँ कसो, यदि सायद म मिसनकै पास्टरहरू जस्तो भइदिए तपाईँलाई ठेस लाग्छ भनेर मैले यो वचन सायद जसरी तसरी म दबाउँथेँ होला, अर्कै वचन ल्याउने कोसिस गर्थेँ, अर्को वचन म तपाईँहरू कहाँ बोल्थेँ होला। तर म परमेश्वरको जन भएको कारणले, परमेश्वरको पत्री, परमेश्वरको कलमले लेखिएको कारणले गर्दाखेरि जो शब्द लेखिएको छ त्यही शब्द मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यहाँनिर यो कुरा गर्छ आउनुहोस् हामी दोस्रो करन्थीको पत्री 3 अध्यायमा यो कुरा हामीले पाउँछौँ, 3 अध्यायको 3 पदलाई ल पढिदिनु। यो प्रकट भएको छ तिमीहरू ख्रिस्टका के हो अरे, पत्री हो, चिठी हो, अनि जसको सेवा हामीद्वारा भएको छ, जो मसीले लेखिएको होइन, जीवित परमेश्वरको आत्माले ढुङ्गाका पाटीहरूमा होइन हृदयका मासुरूपी पाटीहरूमा लेखिएको छ। यहाँनिर म ख्रिस्टको पत्र मात्रै बनेर आइदिएको हो तपाईँहरूको बिचमा, तपाईँहरूले बुझ्नु होला। आज कहीँ कतै हामीहरूको गल्ती भेटायो कि यसले, कहीँ गल्ती समात्यो कि, कहीँ कसैले चुरोट खाँदै गरेको देख्यो कि, कहीँ कसैले रक्सी खाँदै गरेको देख्यो कि, मैले देखेको छैन कसैलाई रक्सी खाएको देखेको छैन, कसैलाई चुरोट खाएको देखेको पनि छैन है, मैले कसैले पनि यो कुरा देखेको छैन। तपाईँहरूलाई यो कुरा भ्रम नपरोस्, कहीँ कतै यसले देखेर यो कुरा गरेँ कि भनेर भ्रम नपरोस्, यो परमेश्वरले जस्तो देखाउनु भयो त्यस्तै मैले ल्याएको, जस्तो परमेश्वरले मलाई लेखिदिनु भयो त्यही पत्र मैले ल्याएर तपाईँहरूको सामने खोलिदिएको हो। मैले दायाँ बायाँ गर्न मिल्दैन, मिल्दैन, मसँग जे सन्देश आउँछ त्यही सन्देश यहाँनिर ल्याएर पस्काउनुपर्छ। त्यही कारणले गर्दाखेरि प्रभुले आफ्नो सन्देश जब ल्याउनुभयो तब त्यतिखेरै भनेका हुन् यो कठोर वचन कसले सुन्न सक्छ र। पढ्नुहोस् फेरि यहोना र यीशु समाचार 6 अध्यायको 7 पदलाई पढ्नुहोस् ल, त्यहाँनिर यो कठोर वचन कसले सुन्न सक्छ है, चेलाहरूले भने। तर हजुर यो सुनेर भने, यो कठोर वचन हो, कसले यसलाई सुन्न सक्छ र। त्यहाँदेखि पढिदिनु 67 पद, 66 पद, 66 पद, धेरैजना चेलाहरू मध्ये नै पछि हटे, फेरि उहाँसँग हिँडेनन् है। यहाँनिर त्यसपछि भन्छ प्रभुको वचनले, बोलाइएका धेरै छन् चुनिएका थोरै छन् होइन। आउनुहोस् मत्तीले त्यो सुसमाचार 22 अध्यायमा त्यो कुरा लेखिएको होला है, 22 अध्यायमा रहेछ ल, 20 अध्यायको 16 पदलाई पढिदिनुहोस् ल। यसैले पछिल्लाहरू चाहिँ पहिला हुनेछन्, पहिलाहरू चाहिँ पछिल्ला हुनेछन्, बोलाइएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै छन्। त्यसपछि यहाँनिर पत्रुसले भन्छन्, प्रभु अनन्त जीवनका कुरा तपाईँसँग छन् भने हामी कस कहाँ जाउँ भन्छन्। पढ्नुहोस् 68 पदलाई पढिदिन्छु ल, 67 68लाई पढिदिन्छु, एउटा र चाहिँ सुसमाचार 6 अध्यायको 67 68 पद, छिटो पढिदिनुहोस् ल, टाइम धेरै भइसक्यो, यहाँहरू नाच्नु होला थोरै। अब म त्यस समयदेखि उहाँका चेलाहरू मध्ये धेरैजना पछि हटे, फेरि उहाँसँग हिँडेनन्, तब यसुले 12 जनालाई भन्नुभयो,
के तिमीहरु पनि जान हो जान्न भन्ने होइन जान चाहन्छौ। सिमोन पत्रुसले उहाँलाई जवाफ दिए, हे प्रभु हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्। सुनिएकाहरू यिनी हुन्, अनन्त जीवनका वचन प्रभुसँग रहेछन्। त्यस कारणले हाम्रो गलत कुराहरू, हाम्रा साना साना स्यालहरू हामीबाट निकाल्नुपर्छ र हामी परमेश्वरसँग हामी लाग्नुपर्छ भनेर हाम्रा स्यालहरूलाई यिनीहरूले हटाउनुपर्छ, स्यालहरूलाई हटाउनुपर्छ, स्यालहरू हटाउन सक्नुपर्छ। प्रियहरू, यदि हामीले स्यालहरू हटाउन सक्दैनौँ भने हाम्रो जीवनमा फलेका कमला फलहरू, अङ्गरका फलहरू के हुन्छ त भन्दाखेरि तिनले निचोरी दिन्छन्, तिनले चुराली दिन्छन्, तिनीहरूले खाइदिन्छन्, तिनीहरूले बर्बाद गरिदिन्छन् ती स्यालहरू। बुझ्नुभयो? हाम्रो हृदयमा जब कमला कुराहरू पलाउँदै जान्छन्, कसैको निम्ति दया पलाउँछ, तब ती स्यालहरूले त्यो दयालाई के गरिदिन्छन्? चुटाली दिन्छन्। कसैको निम्ति प्रेम पलाउँछ, त्यो स्यालहरूले चुटाली दिन्छन्। कसैका निम्ति सहयोगी भावना आउँछ, ती स्यालहरूले कुन्चली दिन्छन्। कसैको निम्ति प्रार्थना गरिदिने मन आउँछ, तब ती स्यालहरूले कुन्ची मिन्ची पारिदिन्छन्। प्रिय हो, यो स्यालहरूको काम हो, यो स्यालहरूको काम हो। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि आज तपाईँ अनि म कतिसम्म आज यो वचनले तपाईँ अनि मलाई कतिजनालाई ठेस लगाउँछ, कतिजनालाई यो वचनले सुधार्छ, त्यो कुरा म जान्दैन। तपाईँ अनि मैले नै निर्णय गर्ने कुरा हुन्छ, अर्काले निर्णय गर्ने, अर्काले फलानाले रक्सी खाद्यो छोड्नुपर्छ भनेर होइन है। यहाँनिर कसैले कसैको निम्ति दोष लगाउने कुरा हुँदैन। यहाँ न त मैले तपाईँहरूलाई दोष लगाएको छु, न त तपाईँहरूले मलाई दोष लगाउनु भएको छ। बुझ्नुभयो? न त तपाईँहरूले मलाई दोष लगाउनु भएको छ, फलानाले यसरी भन्दैछ भनेर दोष लगाउनु भएको छ, न त मैले तपाईँले रक्सी खानुभयो भनेर मैले कसैलाई दोष लगाउनु छैन। यो त स्यालो हाम्रो जीवनका स्यालहरू के रहेछन्? हाम्रो जीवनका स्यालहरू रहेछन् है। रक्सी भन्ने शब्द यस्तो हो भनेर मैले राजनीति गर्दाखेरि संसारमा पनि मैले यसको विषयमा मैले बताउँथेँ। धेरैजना मान्छेहरूलाई मैले रक्सी यो विषयबाट पनि मैले छुटाएँ, धेरैजना मान्छेहरूले छोडेँ रक्सी होइन, धेरैजना मान्छेहरूले रक्सी छोडे। अनि मेरो एउटा अभियान पनि थियो, त्यो अभियान म पछि गएर भन्नुहोला अहिले, किनकि यहाँ रेकर्ड हुँदैछ होइन। त्यो अभियान पनि थियो, त्यो अभियानमा पनि म चले, तर रक्सीको फलफर्म थियो। तिनवटा अक्षरबाट, तिनवटा शब्द अक्षरबाट एउटा शब्द बनेको छ रक्सी भन्ने शब्द, र क सी तिनवटा छन्, र क सी भने तिनवटा अक्षरबाट एउटा शब्द बनेको छ, त्यो शब्दको नाम हो रक्सी होइन। अक्षर तिनवटा छन्, र छ, क छ, सी छ। अनि यसको मैले फुलफर्मको परिभाषा मैले लगाएर मैले बताउने गर्थेँ, मैले राजनीति गर्दाखेरि मेरो जीवनमा मैले बताउने। जब मान्छेले रक्सी खान्छ, पहिला रमा जान्छ, एक गिलास खान्छ, त्यतिखेर उसले रमाइलो अथवा रमजम रमजम बनाउँछ। त्यसपछि त्यो मान्छे कमा जान्छ, दुई गिलासमा पुग्छ, क भनेको दुई गिलास हो। त्यसपछि ऊ कसिन्छ, लड्छस् आइज, तभन्दा मसँग तागत कमी छ आइज आ भनेर कसिन सुरु गर्छ। त्यसपछि सीमा जान्छ, त्यो तिन गिलासमा पुग्छ सिद्धियो। त्यसपछि त त्यो नालीमा पल्टेको हुन्छ, कुकुर आउँछ, मुखमा मुदिन्छ, हुइगिल सम्धी हुइगिल, घेर नदार क्या सम्धी हुइगिल है। भकारी भन्ने ठाउँमा सम्धीको घरमा गएर बेसरी रक्सी खुवाइदियो छ सम्धीले, नालीमा गएर पल्टेको रहेछ, म त्यही बाटो भएर जान लागेको थिएँ, कुकुर आएर मुखमा मुद्दियो उसको, म हाँसेँ, साइकलमा रोकेर हाँसेँ। उसले के भन्छ, हुइगिल सम्धी हुइगिल, घेर नदार क्या सम्धी हुइगिल, उसले रक्सी हालेको मात्रै सोचिरहेको है। उसले के भन्दैछ, भइगयो सम्धी भइगयो, धेरै नहाले क्या रक्सी, धेरै नहाले भइगयो, मलाई पुग्यो भन्दैछ, हो कुकुरले आएर मुखमा मुद्दा भनेपछि सीमा पुग्यो भने के हुँदो रहेछ, मान्छे सिद्धियो, अब पैसा पनि सिद्धियो, इज्जत पनि सिद्धियो, घर व्यवहारबाट पनि सिद्धियो, घरमा कलह मात्रै ल्यायो, सबै कुराबाट नानियो त्यो मान्छे, सिद्धियो, बर्बाद भयो है। अब संसारमा पनि मैले यो उदाहरण दिएर धेरै मान्छेहरूलाई मैले रक्सी छुटाएँ भने यो त परमेश्वरको वचनबाट मैले सांसारिक कुरा मैले यहाँ गर्दैछु, परमेश्वरको वचनबाट। तपाईँको अनि मेरो जीवनमा यो सानो स्याल हो रक्सी भन्ने, चुरोट भन्ने, सुर्ती भन्ने, तमाकु भन्ने, गाँजा भन्ने, खैनी भन्ने, तास भन्ने, केटीहरूसँग मस्का मार्ने, नराम्रो बोलीका कुराहरू गर्छ, यी सबै कुराहरू हाम्रो जीवनको साना स्यालहरू, साना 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 स्यालहरू हुन्, जुन स्यालहरूलाई हामीलाई मार्न पनि मन लाग्दैन, किनभने त्यसलाई खेलाउन रहर लाग्छ। मैले अघि नै सुरुमै भनिसकेँ, त्यसलाई मार्न सक्दैनौँ, हामीले दया आउँछ त्यसमाथि, तर त्यसले हाम्रो के गरिदिएको हुन्छ, सत्यानाश गरिदिएको हुन्छ, त्यसले बर्बाद गरिदिएको हुन्छ, त्यसले सब बर्बाद गरिदिएको हुन्छ। हेर्नुहोस् त, बिरालोको छाउरो घरमा पाल्यो भने के हुन्छ, खाने ठाउँमा जुठो त हाल्छ हाल्छ, चामलमा गएर हगेर पुरिदिन्छ, दालमा गएर हगेर पुरिदिन्छ,
हो कि न भन्नुस् त के पिठोमा पनि हजुर अझ चामल त पखाल्न मिल्यो दाल त पखाल्न मिल्यो पिठो त पखाल्न पनि मिल्यो हैन पिठोमा हक छ पुर्दिन्छ त्यो पिठो पनि फाल्न भएन त्यत्रो पिसेर ल्याए बेचार ल्याएर आएको पिठो त्यत्रो महत्त्वपूर्ण कसै जानलाई नभनेर त्यसलाई चाहिँ फाटफुट बनाएर सारसुट ला तपाईँहरू खानु ठिक छ यो त दामी हो आज मलाई भोक लागेको छैन भन्छ होइन त्यो बनाउने मान्छेलाई के थाहा हुन्छ नि तपाईँलाई यहाँ बिरालोको गुसा भन्ने थाहा हुन्छ उसले के भन्छ मलाई आज भोक लागेको छैन पेट लागेको छ ग्यास्ट्रिकले गर्दाखेरि पेट ढाडिरहेको छ ठुलो भएको छ तपाईँहरू खानुहोस् त खाइहाल्नु खाइदिन्छ भोलिपल्ट बरु दुई थालको खाना बरु दुई थाल भात भोलिपल्ट खाइदिएर होइन किनकि चामलमा त हरिया छैन चामल त हरियो भने पखाल्न पाइयो पिठो त पखाल्न पाइएन त त्यस कारणले तपाईँको हाम्रो जीवनमा यिनी साना स्यालहरूले के काम गर्दो रहेछ फोहोर चिज खुवाउने फोहोर चिज अँगाल्ने नगर्नुपर्ने चिजतिर गर्ने नगर्ने ध्यानतिर त लैजाने यी हाम्रा स्याना स्यालहरूका काम बुझ्नुभयो ए साना स्यालहरूका काम अनि त्यस कारणले गर्दाखेरि यहाँनिर दाउदले के कुरा गर्दैछ त भन्दाखेरि प्रभु म मूर्ख भए आज तपाईँ अनि मैले यो कुरा गर्ने कि नगर्ने आज परमेश्वरको सामु यो कुरा गर्ने कि नगर्ने कतिजनाले निर्णय गर्नुहुन्छ ल म अहिले तपाईँहरूलाई भन्नु कतिजनाले रक्सी खानुहुन्छ हात उठाउनुहोस् त नभनौँ त्यो भन्नुभयो अब कतिजना लाज पर्नलाई होइन त्यो भएर तपाईँहरू आफैले निर्णय गर्नु आजदेखि मैले रक्सी खाना बन्द गर्नेछु प्रभु तपाईँको चरणीमा आएर म यो कुरा सोध्छु भनेर कतिजना पश्चाताप गर्नु होइन कतिजनाको जीवनमा अरू पापहरू छन् चुरोट खाने पाप गाली गर्ने पाप बेजती गर्ने पाप अर्कालाई नराम्रो शब्द बोल्ने अर्कासँग दुष्कर्म मात्रै गर्ने अर्काको आरिस मात्रै गर्ने अर्कालाई डाहा मात्रै गर्ने अर्कासँग झगडा मात्रै गर्ने मन गर्ने पडोसीसँग त्यस्तै झगडा गर्ने यो कतिजनाको छ कतिजनाको छ अब म तपाईँलाई अहिले हात उठाउनुहोस् भन्यो भने सायद हात नउठ्ने मध्येको कोही नहुने सबैको हात उठ्छ त्यसले गर्दाखेरि पश्चाताप गर्नेहरू मध्येका कति पश्चाताप गर्ने ताकि तपाईँहरू र मेरो कारणले गर्दाखेरि आज मण्डलीमा यो मण्डली स्थिर हुन सकिरहेको छैन मण्डलीमा हलचल मचिरहेको छ मण्डली एकदम तहस नहस भइरहेको छ कति मान्छेहरू कता कता गइरहेका छन् कति मान्छेहरूलाई हामीले प्रभुमा ग्रहण गरेका मान्छेहरूलाई पनि हामीले मण्डलीमा ल्याउन नसक्ने अवस्था भएको छ कारण के त भन्दाखेरि तपाईँ अनि मेरो पापको कारणले है यहाँ दाउदको कारणले गर्दाखेरि 70,000 मान्छे मरे आज तपाईँ अनि मेरो कारणले के मान्छे मरेका छैनन् छन् कि छैनन् भन्नुहोस् त मरेका छन् मरेका छन् तर त्यसको रगतको लेखा कसले दिनुपर्नेछ भन्नुहोस् त हामीले पढिदिनुहोस् यो पाठलाई इजिकेलको पुस्तक 18 हो 3 होला मेरो ख्याल छ कि 3:18 होला इजिकेल 3:18 हो के हो जस्तो लाग्यो मलाई है मलाई सहायता गर्नु तिनको 18 पढिदिनुहोस् ल जब म दुष्टलाई भन्दछु त निश्चय मर्नेछस् तिमीले त्यसलाई चेतावनी दिँदैनौ त्यस दुष्टको जीवन बचाउनको निम्ति त्यसलाई त्यसको दुष्ट चालबाट फर्काउनलाई चेतावनी दिएर बोल्दैनौ तब त्यो दुष्ट मान्छे आफ्नो अधर्ममा मर्ने नै छ त्यसको रगतको लेखा म तिम्रो हातबाट लिने कसको हातबाट लिने कुरा भयो अब तपाईँ चेतावनी दिनको लागि के गर्नुहुन्छ तपाईँ आफै रक्सी खानुहुन्छ भने ए तैँले रक्सी नखा भन्न मिल्छ मिल्छ अधिकार छ हाम्रो यस्तै छन् हाम्रो आफ्नो मान्छे एकजना मैले त्यतालाई कतिचोटि रक्सी नखा भनेर भनेको छोरा बुहारीले यसरी गोदेछन् बिचरा है गोदाई गरेछन् आमालाई छोरा बुहारीले पिट्नु कि पिट्नु लिलामुने गरी यति धत्रो सुन्नेको छाती यति भएको सुन्नेर है मजाले गोदाई गरेछन् छोरा बुहारीले रक्सी खान्छ आमाले भनेर मैले भने कठै बिचरा जस्तो भए पनि आमा नहो गल्ती त गरिहाल्थे त्यसले छोरा बुहारीले त्यसरी नपिट्नु पर्थ्यो छोराले हाने पनि बुहारीले चाहिँ नहान्नु पर्थ्यो बुहारीको गल्ती हो त्यो किनकि अर्काकी छोरी हो नि त भनेर भने अनि उहाँले के भन्नुभयो तपाईँहरूलाई के थाहा छ त्यो कुरा तपाईँहरूलाई थाहा छैन त्यो कुरा मलाई मात्र त्यो घरको कुरा थाहा छ ठिक गरेका हुन् तिनीहरूले हानेर मैले कतिचोटि रक्सी नखाओ बहिनी भनेर मैले सिकाएँ छोड्दै छोड्दैन अनि तपाईँ खानुहुन्छ नै भने नै म त लोग्ने मान्छे हो ए तपाईँ आफू खाने मान्छेले अर्काले नाखा भन्ने तपाईँको अधिकार छ अधिकार तपाईँ खाना छोड्नुहोस् त्यसपछि अर्कालाई सम्झाउनुहोस् यो चिज यस्तो रहेछ भनेर तपाईँ आफू खाएर जहाँ पाए हुँ सुत्दिने होइन छोरा बुहारीलाई दुःख दिनसम्म दिख्ने
अनि रक्सी खाएर तपाईँ म बिमारी भयो ल म त मर्ने आँटेँ भनेर मर्ने गरी बोकाएर हिँडालिदिने अनि तपाईँले अर्कालाई रक्सी खाऊ भन्न मिल्छ नखाऊ भन्न मिल्छ भनेर हप्काएँ मैले। त्यसपछि के बोल्नु, जब हामीले खान्छौँ भने प्रिय हो अर्कालाई कहिले पनि यो नगर भन्न मिल्दैन, किनभने उदाहरण त आफूले दिने हो नि त नगर भन्नको निम्ति। म आफूले खाइरहेको छु, म आफू खाएर फिट्टान भएको पहिले रक्सी नखाएछु पहिले रक्सी गर्नु हुँदैन धर्छु भने मान्छ त्यो मान्छे मान्छ ल भन्नु मान्छ कि मान्दैन ल भन्नु म आफै रक्सी खाएर यस्तो गर्दैछु ए तँलाई मैले रक्सी नखा भनेर कति दिनबाट भनेको मान्छ त्यसले मान्छे मान्दैन ल भन्नु ल एकछिन कल्पना यो कुरा तपाईँ अनि म आफै रक्सी खाएर त्यसरी नालीमा पल्टिन्छौँ भने उसले रक्सी नखा भनेर कहिले पनि तपाईँको छोराले रक्सी कसरी सिक्छ, तपाईँको छोराले चुरोट कसरी सिक्छ, कसरी स्याम्बार सिक्छ तपाईँलाई म आज यो कुरा गर्छु। तपाईँ जब घरमा चुरोट खानुहुन्छ नि एक दिन न एक दिन भन्नुहुन्छ बाबु जा चुरोट ल्याएर आ भनेर पैसा दिएर अनि त्यो छोराले बाबुले खाने चिज मैले खाँदा के हुने रहेछ भनेर उनीहरूले ट्राई गर्छ, आज ट्राई गर्छ त्यसलाई फाकी फाक खोकी लागेर मुर्छै पर्ने हुन्छ, भोलि पनि ट्राई गर्छ पर्सि ट्राई गर्छ गर्दा गर्दा पचाउँछ बाबुले ल्याए बाबुले चुरोट ल्याउनु भनेको त खैमा मात्र ल्याएर आएको त्यहाँ खोलेर ल्याएको चुरोट दौड्ने मेरो खिल्ली कता कसिलो छ भन्छ आफूले हो। रक्सी त्यस्तै गर्छ, तपाईँ रक्सी ल्याउन पठाउनुहुन्छ आज एक ढक्कन खान्छ भोलि दुई ढक्कन खान्छ पर्सि अर्धी खान्छ अर्धी पानी हाल्छ त्यो कसरी पश्चाताप गर्नु परेको छ कसरी पश्चाताप गर्नु पर्दो रहेछ त्यो कुरा त्यहाँनिर देखाइएको छ। भनौँ अहिलेको पुस्तक 42 अध्यायको 5 र 6 पदलाई पढ्नुहोस् ल। मैले तपाईँको विषयमा कानले सुनेको मात्र थिएँ अब मेरो आँखाले तपाईँलाई देख्दैछ यसै कारण म आफैलाई के गर्दैछु अरे भन्नाले के उसको शरीरलाई घृणा गरेको उसले उसको बानी बेहोरालाई घृणा गरेको उसको हट्टीपनलाई उसले घृणा गर्यो उसको म धर्मी छु भन्ने स्वभावलाई उसले घृणा गर्यो उसको घमण्डीपनलाई उसले घृणा गर्यो। आज तपाईँ अनि मैले लालसालाई घृणा गर्नुपर्छ, तपाईँ अनि मैले नखानुपर्ने चिज खाइरहेका चिजहरूलाई घृणा गर्नुपर्छ है। अब यो विषयमा मैले एउटा कुरा गरेँ, एउटा प्रभु दास रहेछ अनि त्यो टाढै कमाउन गएको रहेछ, इन्डियाकै कुरा हो धेरै टाढाको कुरा होइन इन्डियामा गएको रहेछ कमाउन होइन कमाउन गएको त्यो मान्छे त पुरा जडिया रक्सी खाने तास खेल्ने अनि घरमा स्वास्थ्य फिट्ने दुनियाँ दिवाना गर्ने मान्छे रहेछ अनि प्रभुको सङ्गतिमा गएछ प्रभुको सङ्गतिमा लागिसकेपछि त त्यसले यो सबै कुराहरू फोहोर हुन् गलत हुन् भन्ने कुरा उसले बुझ्दै गयो बुझ्दै गयो बुझ्दै गयो। एक दिन के गरेछ कभर बनाएछ आफू यसलाई अलिकति बाहिर एउटा आफू बराबरको कबड बनाएछ त्यो कबडमा त्यसपछि त्यसले सबै कुराहरू प्याक गरेर कबडमा त्यो गरेर माथिबाट सेतो कपडा ओरेर अनि घर फाउन गरेछ घर फाउन गर्न लगाएछ ल तपाईँको छोरो मर्यो तपाईँ फिनिरलमा आउनुहोस् भन्न लगाएछ तपाईँको श्रीमान मर्यो तपाईँ फिनिरलमा आउनुहोस् यो ठाउँमा छ भनेर घरको सबै परिवारलाई बोलायो अनि त्यसपछि घरका परिवारहरू उहाँबाट रुँदै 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 मर्यो भनेर रुँदै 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 त्यहाँ पुगे त्यहाँ पुगेपछि त ऊ त बिचरा त्यो कबरको पछाडि यस्तै बसेको रहेछ होइन बसेको रहेछ यस्तै घोप्टे परेको रहेछ ऊ त त्यहीँ छ अनि ती आमा बाबु सबै छक्क परेछन् मर्यो भन्छन् लास पनि यहाँनिर सुताएका छन् अनि यो मान्छे जिउँदैछ यो चक्कर के हो बर अचम्म परिगे त्यहाँनिर तिनीहरू होइन अब रुन पनि नसक्ने हाँस्न पनि नसक्ने अवस्था भइगे अब रुँदै रुँदै आएका मान्छेहरू अनि त्यसपछि भने खै तपाईँहरूले त मेरो छोरो मर्यो भनेर फोन गर्नुभएको थियो मेरो छोरो त यही भए जस्तो मान्छु त मैले उसैले भन्छ हो तपाईँको छोरो मरिसक्यो म त तपाईँको छोरो होइन भनेर भन्छ कन्फ्युज भइहाल्यो तिमीहरू कहीँ त्यस्तै डबल रोल हो कि त त्यो होइन डबल रोल हो कि त यो के हो छोरो त मेरै जस्तो देख्छ आवाज पनि मेरै जस्तो छ भन्छ तपाईँको छोरो यहाँ होइन तपाईँको छोरो मरिसक्यो तपाईँले प्लिज हेर्न सक्नुहुन्छ तपाईँको छोरो यो कभरमा छ म तपाईँको छोरो होइन भन्छ। तिनीहरू त्यहाँ गएर कवाल उठाउन पनि सकेका छैनन् डर लागिरहेको छ कहीँ छोरै जापो देख्ने हो कि भन्ने पर चिन्ता छ अनुहार उस्तै छ। त्यसपछि गएर थर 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 काँप्दै काँप्दै गएर त्यो ढक्कर उठाउँदाखेरि त त्यसमा त रक्सीका खाली बोतलहरू त्यसपछि तपाईँको तास भए त्यसले गर्ने नगर्ने काम जति पनि थिएन ती सबै त्यसैभित्र चाँचेर ऊ गरेको रहेछ क्या त्यसले। त्यसपछि यो के हो भने हो तपाईँको छोरो यही थियो पहिला यही गर्थ्यो तपाईँ आजबाट यो तपाईँको छोरो यसका निम्ति मर्यो म नयाँ छोरो हो म
मेरो बानी बेहोरा सब मर्यो भनेर त्यस्तै गरी आज तपाईँ अनि मैले मेरो शरीरमा तपाईँको शरीरमा भएको बानी बेहोरालाई मार्ने कि नमार्ने भन्ने कुरा छ है। यदि मार्न सक्यो भने यहाँनिर अयोगले यही कुरा गर्छ, म धुलो र खरानीमा बसेर म बस्ने ताप गर्छु। यो बानी बेहोरा जब हामी मार्छौँ फेरि जाग्नु हुँदैन है, जाग्नु हुँदैन। यदि जाग्यो भने के हुन्छ, के भन्छ, के भन्छ भन्नुहोस् त? मृत्यु लास्ट जाग्यो भने के भन्छ संसारमा भन्नुहोस् त? ल कसले भन्छ भन्नुहोस् त? मरा जाग्यो भन्छ भन्दैन? मरा जाग्ने मान्छेलाई के गर्छन्? ढुङ्गाले तिची तिची मार्नुपर्छ भन्छ भन्दैन संसारले? भन्छ भन्दैन भन्नुहोस् त है? त्यही भएर त यो मरा जाग्यो भने खरानीको रोटी हालेर उल्टायो भनेपछि मान्छे सबै मर्छन् अरे, त्यस भएर रातभरि कुर्नुपर्छ यो लासलाई भन्छ नि? होइन, मरा सराई केही जाग्दैन, त्यो मान्छेको कथन मात्रै हो है। अब तपाईँ मरेको मान्छे फेरि केही गर्न लाग्नु भने तपाईँ मरा जाग्नु भन्नु भएन भगिन भन्नुहोस् त? जाग्नु भगिन है मरा? अब मरा जागेपछि के गर्ने? ढुङ्गाले थिच्ने बेला भयो भएन? त्यही भएर हो व्यवस्थाले ढुङ्गाले थिचेर मार्नु भनेको होइन, ढुङ्गाले थिच्नु पर्ने कुरा। त्यही कारणले त्यसले गर्दाखेरि आजदेखि उसो तपाईँ हाम्रो यो जीवनमा फोरी कामहरू के छ, घिनलाग्दाहरू कामहरू के छन्, कस कसले पछाता गर्नुहोस् ल हात उठाउनु, कस कसको हृदयमा यो कुरा आएको छ, परमेश्वर को कोसँग बोल्नु भयो मैले यो गल्ती गरेकै हुँ भन्ने कसलाई कसलाई लागेको छ हात उठाउनुहोस् ल, हात उठाउनुहोस् त ल। को कसले गर्न लागेको छ यो काम मैले गल्ती गरेँ भनेर को कसलाई लागिरहेको छ? यदि तपाईँलाई गल्ती लागेको छैन भनेपछि अझै पनि तपाईँहरूको बिचको सियाल चाहिँ हटेको छैन, सियाल चाहिँ तपाईँको भित्र लुकिरहेको छ, त्यो सियालले तोकिरहेको छ। एउटालाई बप्तिस्मा दिँदै थियो अरे के, अनि पास्टरले बप्तिस्मा दिन खोजेको मान्छे हट्टा कट्टा रहेछ गरे, अनि उसले त हात त डुबाउँदै डुबाउँदैन अरे, अनि पास्टरले थिच्न खोज्छ थिच्दै थिच्दैन, हात त उसले दबाउँदै दबाउँदैन अरे। त्यसपछि त पानीबाट उठाएर भनेको तपाईँको बप्तिस्मै भएन, तपाईँले हातै डुबाउनु भएको छ? होइन दाजु, यो हातले एकजनालाई हान्नु पर्नेछ, त्यसपछि म यो हात डुबाउँछु नि भन्नु। त्यस्तै प्रकारको तपाईँको अनि मेरो जीवनको सानो सानो सियाल मरेको छैन, सानो सानो सियाल मरेको छैन भने तपाईँको अनि मेरो पश्चाताप, तपाईँ अनि मैले गरेको प्रार्थना न त सुनाइ हुन्छ, न त तपाईँ अनि मैले गरेका कामहरू नै परमेश्वरमा गर्ने योग्य हुन्छ। बुझ्नुभयो? कतिजना हुनुहुन्छ ल भन्नुहोस् त, हात उठाउनु सबैजनाले हातमा, को को हुनुहुन्छ हात, त्यो मध्येको मान्छे हात उठाउनु त, दुईजनाको हात उठ्यो ल, अरू कसको छ यस्तो अवस्थाको कोही छ हात उठाउनुहोस् त। म पनि त्यस्तो खालको मान्छे हो, म पनि यो भनेको होइन कि यो वचन तपाईँहरूलाई लागेको होला यसको निम्ति मात्रै, हामीहरूको निम्ति मात्रै भनेको होइन, मेरो निम्ति पनि यो वचन, म पनि त्यस्तो खालको पश्चाताप गर्नमा म पनि भइहाल्छु। तपाईँहरू कोही हुनुहुन्छ त्यस्तो मध्येको, कोही खानेपिनेमा गल्ती गरेको मान्छे, कोही बोली भाषामा गल्ती गरेको मान्छे, कोही गाली गलौजमा गल्ती गरेको मान्छे, त्यस्तो खालको कोही छ भनेपछि नडराउनु, डराउनु हुँदैन। किनभने तपाईँहरूलाई लाग्ला यत्रोजनाको बिचमा मैले हात उठाउँदाखेरि मलाई चाहिँ यस्तो गरेर यिनीहरूले उठाउँदैछन् भन्ने कुरा तपाईँहरूलाई लाग्ला, त्यो कुरा तपाईँहरूलाई कदापि नलाग्ला। तपाईँ हामी परमेश्वरको सामु नम्र हुँदैछौँ, परमेश्वरको सामु हामी झुक्दैछौँ, हामीले गरेका गल्तीलाई हामीले परमेश्वरको सामु हामीले पुकार गर्दैछौँ, गल्तीलाई हामीले मानिलिँदैछौँ। यहाँनिर त्यो कुरा गर्छ परमेश्वरको वचनले, मानिलियो आफ्ना गल्तीहरू मानिलियो भन्ने कुरा गर्छ। ल आउनुहोस् यो पदलाई मैले तपाईँलाई देखाएँ, प्रकाशित याकुबको पत्री चार अध्यायको हो कि पाँच अध्यायको हो, प्रकाशित वाक्य भन्छु, याकुबको पत्री, याकुबको पत्री पाँच अध्यायको हुन्छ ल, पाँच अध्यायको, पाँच अध्यायको सोह्र पदलाई पढिदिनु ल, अलि ठुलो स्वरले पढ्नुहोस्। हजुर, एक अर्काका सामु आफ्ना भुलचुकहरू मानिलियो, आफ्ना भुलचुक मान्नेमा कति तयारी, कतिजना तयारी हुन्छ? भुल हो मेरो, मेरो गल्ती हो, मैले साँच्चीकै गल्ती गरेको, मेरो भुल भएको भन्ने मध्येमा कतिजना हुन्छ, कतिजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ? के साँच्चीकै मण्डलीमा कोही पनि छैन त्यस्तो खालको मान्छे, कोही पनि छैन त्यस्तो खालको मान्छे? किन मण्डलीमा काम ठप्प भइरहेको छ त, किन मण्डलीमा काम ठप्प भइरहेको छ? यदि तपाईँ हामी गल्ती छैनौँ, तपाईँ हामी दोषी छैनौँ, तपाईँ हामीले गलत गरेका छैनौँ भनेपछि किन मण्डली ठप्प भइरहेको छ, मण्डलीमा किन हलचल भइरहेको छ, अस्थिर किन भएको छ, मण्डली स्थिर किन भइरहेको छैन, यो के कारणले गर्दा भइरहेको? कतिजना हुनुहुन्छ हात उठाउनु, परमेश्वरको सामने मैले बोल्दैछु, यहाँनिर यसको मतलब अहिलेसम्म परमेश्वर तपाईँसँग बातचित गर्नुभएको छैन, तपाईँको हृदयमा परमेश्वर बोल्नु भएको छैन भन्ने है। त्यस कारणले गर्दाखेरि के हो, यदि त्यस्तो व्यक्ति हुनुहुन्छ भनेपछि आफ्नो हात उठाउनुहोस्, कबुल गर्नुहोस्, आफ्नो गल्तीलाई कबुल गर्नुहोस्, पश्चाताप गर्नुहोस्, पश्चाताप गरेर फेरि त्यो कामलाई हामी नदोहोऱ्याउँ, त्यो कामलाई फेरि हामी दोहोऱ्याउँछौँ भनेपछि त्यो पश्चातापले हामीलाई मैले अघि भनिसकेँ मरा जागेको अवस्था हुन्छ, मरा जागेको अवस्था हुन्छ, मरा चाहिँ हामी जाग्नु सुरु गरेर है। साँच्चीकै कोही पनि हुनुहुन्न होइन ल, ठिकै छ, कोही पनि हुनुहुन्न भनेपछि हामी हेर्छौँ प्रभुको निम्ति हामी प्रार्थना गर्छौँ, कतिजना तयारी हुनुहुन्छ, आउँदो हप्ता प्रभुले तपाईँहरूलाई तयारी गर्नुभएको छ, प्रभुलाई धन्यवाद हो, छोटो वचनमा प्रभुले आशिष गरेका।